हामीलाई सुरुमै गिवन दिएको कुरा के छ लेख्नुपर्छ यो दुईटा इक्वेसन दिएको छ लेखिदिहालौँ एक्स स्क्वायर प्लस पिएक्स प्लस क्यू इक्वल्स जिरो र अर्को एक्स स्क्वायर प्लस क्युएक्स प्लस पी इक्वल्स जिरो यो दुईवटा इक्वेसन दिएको छ हामीलाई यसलाई वान मानिदिउँ यसलाई टू मानिदिउँ अब कम्पेयरिङ विथ स्ट्यान्डर्ड इक्वेसन क्वाड्रेटिक इक्वेसनको एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स जिरो यसलाई थ्री मानिदिउँ यसको लागि ए ड्यास एक्स स्क्वायर प्लस बी ड्यास एक्स प्लस सी ड्यास इक्वल्स टू जिरो इक्वेसन फोर वान र थ्रीको कम्पेयर गर भने के आउँछ हाम्रो ए इक्वल्स टू वान यसको कोफिसियन्ट वान छ एको भ्यालु वान आयो बी इक्वल्स टू यसको कोफिसियन्ट पी पी आयो सी इक्वल्स टू क्यू सीको कोफिसियन्ट क्यू आयो त्यस्तै यता पनि ए ड्यास इक्वल्स टू वान बी ड्यास इक्वल्स टू बी ड्यास क्यू सी ड्यास इक्वल्स टू पी सी ड्यासको ठाउँमा पी छ त्यही भएर सी ड्यास इक्वल्स टू पी अब नाउ एकर्डिङ टु क्वेसन के भनेको छ ह्याभ अ कमन रुट हामी लेखौँ अब कन्डिसन फर कमन रुट भनेर त दिएकै छ अब कमन रुटको कन्डिसन हामी युज गर्छौँ के हो कन्डिसन ए ड्यास सी माइनस ए सी ड्यास यसको होल स्क्वायर इक्वल्स टु ए बी ड्यास माइनस ए ड्यास बी मल्टिप्लाई विथ बी सी ड्यास माइनस बी ड्यास सी अर ए ड्यास सी ए ड्यासको भ्यालु छ वान वान इन्टु सी भनेको छ सी भनेको क्यू वान इन्टु क्यू माइनस एको भ्यालु छ वान सी ड्यासको भ्यालु कति छ सी ड्यास पी पीको होल स्क्वायर इक्वल्स टु एको भ्यालु वान छ बी ड्यास इक्वल टु क्यू क्यू माइनस ए ड्यास वान छ बी कति छ बी भनेको क्यू छ पी बी इक्वल टु पी बीको भ्यालु फेरि पी सी ड्यास भनेको पनि पी पी इन्टु पी माइनस बी ड्यास क्यू क्यू सी इक्वल टु फेरि क्यू भनेपछि यहाँ आयो पी सरी क्यू माइनस पी होल स्क्वायर इक्वल्स टु क्यू माइनस पी इन्टु पी स्क्वायर माइनस क्यू स्क्वायर यस्तो आयो क्यू माइनस पी यहाँ चाहिँ फेरि पी माइनस क्यू छ यसलाई उस्तै उस्तै बनाऊँ क्यू माइनस पी होल स्क्वायर इक्वल्स टु क्यू माइनस पी अब यहाँ के गरौँ हामी माइनस कमन लिउँ क्यू स्क्वायर माइनस पी स्क्वायर माइनस कमन लियो भने यस्तो हुन्छ यो मल्टिप्लाईको फर्ममा छ सब्ट्र्याक्सन होइन अर क्यू माइनस पी होल स्क्वायर इक्वल्स टु क्यू माइनस पी मल्टिप्लाई विथ यो माइनसलाई अगाडि लेख्दिउँ यहाँनिर त्यसपछि यहाँ के भयो अब ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी यो भनेको क्यू माइनस पी इन्टु क्यू प्लस पी यस्तो भयो अर एक स्टेप लेखिदिउँ क्यू माइनस पी स्क्वायर इक्वल्स टु माइनस क्यू माइनस पी क्यू माइनस पी क्यू माइनस पी होल स्क्वायर क्यू प्लस पी अर यसलाई ल्याउँ अब यतापट्टि अनि जिरो इक्वल्स टु माइनस क्यू माइनस पी होल स्क्वायर क्यू प्लस पी त्यो प्लस छ यतापट्टि आयो भने माइनस हुन्छ माइनस क्यू माइनस पी होल स्क्वायर अर जिरो इक्वल्स टु यो टर्म र यो टर्मबाट कमन निकालौँ क्यू माइनस पी स्क्वायर कमन बाँकी रह्यो यहाँभित्रपट्टि माइनस क्यू प्लस पी माइनस वान यो बाँकी रह्यो हामीले टेकिङ कमन लेखौँ यहाँनिर रिजन टेकिङ कमन क्यू माइनस पी स्क्वायर अर यहाँबाट आइदर अर गरौँ अब आइदर अर आइदर आइदर क्यू माइनस पी होल स्क्वायर इक्वल्स टु जिरो अर यसलाई माइनसले मल्टिप्लाई गर्दा भने के हुन्छ माइनस क्यू माइनस पी माइनस वान इक्वल्स टु जिरो आइदर यो टर्म इक्वल टु जिरो अर यो टर्म इक्वल टु जिरो यसलाई उता खालिदिउँ क्यू माइनस पी इक्वल्स टु जिरो देयरफोर क्यू इक्वल्स टु पी एउटा यो आयो अर यसबाट माइनस कमन लिउँ पी प्लस क्यू प्लस वान इक्वल्स टु जिरो देयरफोर माइनस उता खालिदिउँ पी प्लस क्यू प्लस वान इक्वल्स टु जिरो हामीलाई के चाहिएको छ प्रुफ द्याट आइदर पी इक्वल टु क्यू अर पी प्लस क्यू प्लस वान इक्वल टु जिरो पी इक्वल्स टु क्यू पनि आयो पी प्लस क्यू प्लस वान इक्वल्स टु जिरो यो पनि आयो
त्यो पनि सजिलो छ थ्याङ्क यू बाई बाई